नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। सुरुमा हेडलाइन्स। विशेष समितिको 17 दिनको अनुसन्धानले पूर्व अर्थमन्त्रीलाई निर्दोष देखायो। एमालेको सहमतिबीच प्रतिवेदन संसदमा पेश। अमेरिकी सहायक विदेश मन्त्री लुले भेटे प्रधानमन्त्रीलाई। एसपीपी अस्वीकारको पत्र पठाइसकेको परराष्ट्र मन्त्रीको प्रतिक्रिया। सामाजिक सञ्जालमा आम चुनावमा पूर्व प्रधानमन्त्री हराउने अभियान तीव्र। पुरानै अनुहारले मुलुक अघि नबढ्ने तर्क। बीमाको 2.5 करोड लिन 1 वर्ष अघि बाँकेका एक युवकको हत्या भएको खुलासा। 6 जना पक्राउ। र खर्चोन फिर्ता लिन अघि बढेपछि युक्रेनमा रुसको आक्रमण तीव्र। 5 जनाको मृत्यु, 26 घाइते। नेपालको 2 दिने भ्रमणमा रहेका दक्षिण एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड ट्रुले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा गएर आज अपराह्न देउवासँग भेटवार्ता गर्नु भएको हो। लुसँगको भेटपछि प्रधानमन्त्री देउवाले मित्रवत र सहयोगात्मक नेपाल अमेरिका सम्बन्धबारे विचार आदान प्रदान भएको भन्दै खुसी व्यक्त गर्नु भएको छ। ट्विट मार्फत देउवाले निरन्तरको विकास, सहकार्य र उच्च तहको आर्थिक संलग्नताका लागि भन्दै अमेरिकालाई धन्यवाद दिनु भएको छ। लुले यसअघि आजै परराष्ट्र मन्त्री नारायण खड्कालाई समेत भेट्नु भएको थियो। लु नेपालको 2 दिने भ्रमणमा हिजो काठमाडौँ आइपुग्नु भएको हो। नेपाल सरकारले अमेरिकालाई स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने भनेर लिखित रूपमा जानकारी दिएको बताएको छ। शुक्रबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले यस्तो बताउनु भएको हो। तर सत्तारूढ सहित प्रमुख प्रतिपक्षी दल एमाले भने सरकारको जवाब पत्याएकै छैन र मत मागिरहेको छ। यसअघि स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अगाडि नबढाउने भनेर अमेरिकालाई लिखित जानकारी दिइसकेको भनेर ढाँटेको सरकारले शुक्रबार भने साउन 9 गते पत्र पठाएको ठोक्वा गरेको छ। सरकारका गृहमन्त्री बालकृष्ण खाँडले असार 13 गते अमेरिकालाई एसपीपीमा सहभागी नहुने भनेर लिखित जानकारी सरकारले असार 6 को मन्त्री परिषद बैठक अनुसार गरिसकेको बताएका थिए। नेपाल सरकारको मन्त्री परिषदको बैठक 2079 3-6 को बैठकबाट स्टेट पार्टनरशिप प्रोग्राम अघि नबढाउने निर्णय भएको छ। मान्यजीहरूलाई म जानकारी गराउन चाहन्छु। तर 19 असारमा परराष्ट्र मन्त्रालयले पत्र पठाइ नसकेको जनाएको थियो। हामीले परराष्ट्र मन्त्रालयले काम गर्दाखेरि अलि थरो अध्ययन गरेर सबै कुराहरू स्टडी गरेर मात्रै अनि हामीले त्यसको पत्राचार गर्नुपर्ने भएकोले हामी अलिकति पत्राचार त्यो उसहरूलाई चाहिँ अध्ययन गर्ने नै क्रममा छौँ र यसलाई उपयुक्त समयमा डिप्लोमेटिक च्यानलबाट हामीले चाहिँ नेपाल सरकारको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्छौँ। त्यसपछि सरकारको चर्को आलोचना सहित पत्र पठाउन दबाब र ढाँट्नुको कारण सत्तारूढ सहित प्रमुख प्रतिपक्षी दल एमाले सरकारसँग मागिरहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाजीले के कारणले नेपाल अमेरिकी राज्य साझेदारी कार्यक्रमको सदस्य हुँदैन बन्दैन भन्ने पत्र किन नपठाउनु भएको? जसरी भए पनि नेपाललाई आइपिएसको पार्ट बनाउने अथवा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट बनाउने र सैन्य सम्झौतामा लैजाने अमेरिकाको उटा राज्यको चाहिँ नेसनल गार्डसँग चाहिँ तपाईँको एग्रिमेन्ट गरेर चाहिँ त्यस अनुसारको एउटा सैन्य एग्रिमेन्टमा लैजाने तयारी चाहिँ चलिरहेको देखिन्छ भित्रभित्र। त्यसो भएको हुनाले यो विषय गम्भीर विषय भएको हुनाले सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। सत्तारूढ दलहरू सहित एमालेको चर्को दबावपछि सभामुख अग्निप्रसाद सापकोटाले साउन 6 गते सरकारलाई पत्रबारे जानकारी सदनलाई गराउन रुलिङ गरेका थिए। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। सोही रुलिङ पालना गर्दै सरकारले संसदलाई पत्रबारे शुक्रबार जानकारी दिएको छ। सरकारले
अमेरिकालाई पत्र साउन 9 गते पठाइसकेको पनि जिकिर गरेको छ। साउन 9 गते तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्रीको जवाफ अनुसार सभामुखको रुलिङ पछि मात्रै अमेरिकालाई सरकारले पत्र पठाएको प्रश्न छ। त्यसो भए सरकारले किन ढाट्यो सुरुमा र 1.5 महिनासम्म किन पत्र पठाएन? अहिले पनि सरकारले पत्र पठाए भनेर ढाँटेको त होइन भन्दै सांसदहरूले अहिले पनि संख्या व्यक्त गर्दै पत्र सार्वजनिक गर्न माग गरिरहेका छन्। यसैको नाममा एसपीपी को अर्को एउटा रूप पनि पास हुँदैछ भन्ने खालको गाई हल्ला आएको छ। त्यसो त सांसदहरूले सरकारले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी लाई अगाडि नबढाउने लिखित जानकारी गराएको प्रमाण मागेपछि परराष्ट्र मन्त्री नारायण खड्काले विश्वास गर्न आग्रह पनि गरेका छन्। उनले मन्त्री परिषदले गरेको निर्णय र मन्त्री स्वयंले सदनको रोस्टममा उभिएर बोलेको कुरालाई विश्वास गर्न सांसदहरूलाई अनुरोध गरे। नेपाल सरकार एउटा सर्वसत्ता सम्पन्न राष्ट्रको कार्यपालिकाको सर्वोच्च निकायले गरेको निर्णय त्यो कदापि त्यसमा संशय व्यक्त गर्नु अस्वाभाविक नै हुन्छ। किनभनेदेखि त्यसो त यही बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू पनि नेपाल भ्रमणमा छन्। लूले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट गरिसकेका छन्। कतै लू यही पत्र प्राप्त भएपछि नेपालको आधिकारिक धारणा बुझ्न नेपाल आएका त होइनन्? प्रश्न भने जन्मिएको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले एसपीपी पास गराउन अमेरिकाले नेपाललाई दबाब नदिएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले विदेशी कूटनीतिज्ञको भ्रमणलाई स्वाभाविक रूपमा लिन आग्रह गर्नुभयो। उहाँले विदेशी कूटनीतिज्ञहरू आउँदा शंका गर्ने नभई देशको सुशासन, समृद्धि र विकाससँग जोड्ने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। विभिन्न देशका कूटनीतिज्ञहरूको भ्रमणले द्विपक्षीय बहुपक्षीय सम्बन्धहरू विकास भएर जान्छ। त्यसलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। भ्रमण हुने बित्तिकै अब के गर्न लाग्यो, के लिन लाग्यो यस्तो होइन कि भ्रमणलाई कसरी चाहिँ हामीले हाम्रो देशको सुशासन, समृद्धि र विकासको पक्षमा युज गर्ने त्यो पो कुरा हो त। राष्ट्रिय हितको अनुकूलको विदेश नीति बनाएर जाने हो हामी। त्यस्तो कुनै दबाब चाहिँ अमेरिकाबाट आएको छैन। मन्त्री श्रेष्ठले गठबन्धन आगामी निर्वाचनसम्म नै रहने दावी गर्दै तत्काल एमालेसँग गठबन्धन गरेर चुनावमा जाने योजना नरहेको दावी गर्नुभयो। उहाँले डाक्टर बाबुराम भट्टराईप्रति लक्ष्य गरी पार्टीबाट फुटेर नयाँ पार्टी दर्ता गर्नुको कुनै औचित्य नरहेको बताउनुभयो। निर्वाचन आयोगले आगामी मङ्सिरमा आम चुनाव गर्न सरकारलाई सिफारिस गरेको भए पनि सरकारले अहिलेसम्म कुनै निर्णय गरेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनाव सार्ने षड्यन्त्र भइरहेको आरोप लगाएको छ। यता सत्ता गठबन्धनमा रहेका दलहरूका बीचमा भने चुनावी मितिका बारेमा छलफल सुरु भएको छ। निर्वाचन आयोगले आगामी आम चुनाव मङ्सिर 4 गते गर्न सरकारलाई सिफारिस गरिसकेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले 4 मङ्सिरका लागि चुनावको मिति घोषणा हुन सक्ने संकेत यसअघि नै गरिसकेका छन्। स्थानीय तहको चुनावी खर्च विवरण सार्वजनिक गर्न आयोजित कार्यक्रममा थपलियाले मङ्सिर 4 गते चुनाव हुन सक्ने संकेत गरेका थिए। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन गर्नको निम्ति आयोगले सम्पूर्ण बेहोरा सहित एकै चरणमा निर्वाचन गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौँ आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ।
यता सत्ता गठबन्धनभित्र पनि चुनावका बारेमा अनौपचारिक छलफल सुरु भइसकेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीले चुनावको मिति घोषणा गर्ने तयारी गरेको भए पनि आफूले तत्काल मिति घोषणा नगर्न सुझाव दिएको बताएका छन्। यसले सरकार चुनावको मिति घोषणा गर्ने तयारीमा लागेको समेत देखिन्छ, तर अहिलेसम्म भने चुनावको मिति घोषणा भइसकेको छैन। यसअघि आगामी चुनावमा समाजवादी केन्द्र बनाएर जाने छलफल भइरहेको र छिट्टै निष्कर्षमा पुग्ने बताइरहेका माओवादी अध्यक्ष प्रचण्डले अहिले भने तत्कालै समाजवादी केन्द्र नबन्ने बताएका छन्। समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैनौँ। केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति भएर एउटै घोषणा पत्र बनाउन सकिन्छ कि भन्ने छलफल चलेको छ, टुङ्गिसकेको छैन। सरकारमा रहेका दलहरूका बीचमा चुनावी मिति घोषणाका बारेमा अनौपचारिक छलफल सुरु भएका बेला एमाले भने तत्काल चुनावको मिति घोषणा गर्न माग गरेको छ। एमाले नेता विष्णु पौडेलले शुक्रबार सिन्धुली पुगेर मङ्सिर पहिलो साताभित्रै चुनाव गर्नुपर्ने बताएका छन्। संसदको कार्यकाल आगामी फागुनसम्म कायमै रहेको छ। कतिपयले फागुनसम्म चुनाव गरे पनि हुने बताउन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको प्रवेश भएको आरोप लागेपछि पदबाट राजीनामा दिएका पूर्व अर्थमन्त्री जनार्दन शर्मा निर्दोष देखिनु भएको छ। संसदीय विशेष छानबिन समितिले 17 दिन लगाएर गरेको अनुसन्धानले शर्मालाई सफाई दिएको हो। प्रतिपक्षी दल एमालेका सांसदको फरक मतका बीच समितिले संसदमा पेश गरेको प्रतिवेदनले शर्मालाई पुनः अर्थमन्त्री हुन बाटो खोलेको छ। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको प्रवेश भएको आरोप लागेपछि पदबाट राजीनामा दिएका पूर्व अर्थमन्त्री जनार्दन शर्मा निर्दोष देखिएका छन्। उनीमाथि छानबिन गर्न गठित संसदीय विशेष समितिले प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्दै उनी विरुद्ध आरोप प्रमाणित हुने प्रमाण नभेटिएको बताएको छ। होइन, त्यो त के आरोप लाग्छ त्यसैको लागि त बन्या हो समिति। सुरुको दिन मलाई थाहा छ, यो बन्दाको दिनमा यस सदस्य तपाईँ हुनुहुन्छ, सभापति बन्नुहोला भन्ने कारणबाट र आजसम्म कुन समितिको प्रतिवेदन आएछ त्यो पनि हेरौँला नि भन्ने तपाईँहरू भन्नुभएको थियो। यो समितिको प्रतिवेदन आयो त हेर्नुभयो नि। आलोचना कति सही छ कति गलत छ त्यो कुरा त प्रतिवेदन पढ्दाखेरि कति हामी मेहनत गरेका, कति सहमति जुटाउने कोसिस गरेका। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप खेपिरहेकै बेला सीसीटीभी फुटेज डिलिट गरिएको भन्दै गत असारमा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागिएको थियो। प्रतिपक्षी दलसँगै सत्तापक्ष र नागरिक स्तरबाट चौतर्फी आलोचनाको केन्द्रमा परेर दबाव थ्याक्न नसकेपछि असार 22 गते शर्माले मन्त्रीबाट राजीनामा दिएका थिए। उनीमाथि छानबिन गर्न संसदले संसदीय विशेष छानबिन समिति गठन गरेको थियो। एमाले सांसदहरूलाई समेत समेटेर बनाइएको समितिले प्रतिवेदन तयार गरेको भए पनि एमाले सांसदहरूले भने फरक मत राखेका छन्। एमाले संसदीय छानबिन विशेष समितिले गरेको अनुसन्धान पूर्ण र पर्याप्त नभएको भन्दै फरक मत राखेको हो। बजेटमा करको दर निर्धारणमा अनधिकृत व्यक्तिको प्रवेश भएको थिएन भन्ने निष्कर्षमा पुग्न नसकिने समितिमा संलग्न एमालेका सांसदको राय छ। 9 पृष्ठ लामो फरक मत राख्दै उनीहरूले पूर्ण रूपमा अनुसन्धान नभएको दाबी गरेका छन्। तथ्यहरूको सङ्कलन गर्ने सवालमा दुःखका साथ भन्नुपर्छ, समितिमा हामी एक रायमा पुग्न सकेनौँ। त्यसले गर्दा अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल दिने कुरा, उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा उभिन सकेन। संसदीय छानबिन समितिले 17 दिन लगाएर गरिएको अनुसन्धानमा निर्दोष देखिएका शर्मालाई पुनः अर्थमन्त्री बन्ने बाटो खुल्ला भएको छ। तर माओवादी केन्द्रले शर्मालाई निरन्तरता दिन्छ वा अर्को व्यक्तिलाई मन्त्री बनाउँछ त्यो भने निर्णय भइसकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरको साथमा कैलाश कठायत, काठमाडौँ।
सामाजिक सञ्जालमा अहिले एउटा अभियान चलेको छ। अभियान हो 6 जना पूर्व प्रधानमन्त्रीलाई आगामी संघीय निर्वाचनमा हराउने र देशको नेतृत्वमा नयाँ अनुहार ल्याउने, जसका लागि केही नेता तथा स्वतन्त्र भनिनेहरूले वर्तमानदेखि पूर्व प्रधानमन्त्री हराउने अभियानको नेतृत्व गरेको देखिएको छ। आखिर कसरी सुरु भयो यस्तो अभियान अनि के साँच्चै अभियान सफल होला त? यति बेला सामाजिक सञ्जालमा एउटा अभियान चलेको छ। आगामी संघ र प्रदेशको चुनावमा 6 पूर्व प्रधानमन्त्रीलाई हराएर नयाँ अनुहारलाई प्रधानमन्त्री छान्ने। नेपाली राजनीतिमा नाम चलेका अनुहार हुन् शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र झलनाथ खनाल, जो पटक पटक प्रधानमन्त्री बन्दा पनि उल्लेख्य काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। काम गर्न नसकेकाहरूलाई चुनावमा हराएर नयाँलाई ल्याउने अभियान अहिले सामाजिक सञ्जालतिर देख्न सकिन्छ। विशेष गरी साना राजनीतिक दल र स्वतन्त्रहरूले यो अभियान चलाउन थालेको देखिएको छ, जसको मुख्य मकसद अर्थात् उद्देश्य छ पटक पटक देशको प्रधानमन्त्री हुँदा पनि देश र जनताले परिवर्तनको आभास गर्न नपाउनु। सामाजिक सञ्जालमा चलेको अभियानको नाम हो अब देशले छान्नेछ 40 वर्ष मुनिको प्रधानमन्त्री, जसको नेतृत्व गुल्मीका युवक सागर ढकालले गरेका छन्। ढकाल तिनै व्यक्ति हुन् जसले प्रधानमन्त्री शेरबहादुर देउबालाई एउटा कार्यक्रममा कडा प्रश्न गरेका थिए। त्यसबाहेक राजतन्त्रको वकालत गरिरहेको रापरपाले पनि पूर्व प्रधानमन्त्री हराउने अभियानमा कुनै न कुनै रूपमा साथ दिएको देखिन्छ। त्यस्तै संसार कर्म छाडेर राजनीतिमा प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत पूर्व प्रधानमन्त्रीलाई हराउन सहयोग गर्ने बताउँदै आएका छन्। एक ठुलो नेता हार्नुपर्छ है। हेर्नुहोस् है, एकजना म निकममा हुन सकुला, जुत्ताको माला लगाइदिनुहोस्, कालो मुसो दलिदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्। निकममा भन्दा निकममा काम नलाग्ने मान्छे यो बरु टिभीमै ठिक्दै भन्नुहोस्, नो प्रब्लम। तर एक यो देश चलाइसकेको, मन्त्रीमण्डल हाँकिसकेको, सरकार चलाइसकेको, पटक चलाएको मान्छे फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई मिलिरहेछन्। यता मिलेर आफै 4-5 जना मिल्ने कोसिस गरिरहेको छन्। यो मैले बुझाउन सकिनँ, त्यो तपाईँलाई बुझाउन सक्ने मेरो क्षमता म नजानुस्। तर यो भयो भने, यही चिज फेरि रिपिट भयो भने हाम्रो लागि दुर्भाग्य हुन्छ। यता अहिलेको सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी चुनावपछि प्रधानमन्त्रीको निम्ति प्रत्याशी बन्ने घोषणा गरेका छन्। थापाले त्यसको निम्ति पार्टी संसदीय दलको नेताको चुनावमा उम्मेद्वार बन्ने बताएका छन्। तर काङ्ग्रेसभित्रकै नेताहरू भने शेरबहादुर देउबाको विकल्प नरहेको बताउँछन्। त्यो त यस्तो गरे हुन्थ्यो, हाम्रै पार्टीमा पनि ती नै कुराहरू थिए। महादेवसँग हराइदिए त सिद्धिहाल्थ्यो नि, होइन? अब बाहिर भन्ने कुरा एउटा छ, युवाको नारा पनि हाम्रो पार्टी पनि थुप्रै लाग्नु पनि स्वाभाविक हो। युवाहरू आउनु नि पर्छ, नआउनु पर्छ हुँदै होइन, आउनु पनि भएको छ। तर 60 वर्ष अथवा 65 वर्ष अथवा 70 वर्षभन्दा माथिको प्रावधान नराखौँ भनेर प्रस्ताव समय त आएन। शेरबहादुर देउबा बुढो भयो, गर्न नसक्ने भयो, गरेन भने त पार्टीमा हराइदियो भइहाल्थ्यो। विक्रम सम्वत 2007 सालको क्रान्तिदेखि दोस्रो जनआन्दोलनको नेतृत्व गरेका अहिलेका राजनीतिक दलले पटक पटक सत्ताको बागडोर सम्हालिसकेका छन्। तर अपेक्षा अनुसारको नतिजा दिन नसकेको भन्दै आलोचना भने निरन्तर छ। स्थानीय तहको निर्वाचनमा प्रमुख राजनीतिक दलका किल्ला मानिएका क्षेत्रमा स्वतन्त्र उम्मेद्वारले जित हात पारेपछि अहिले भने पूर्व प्रधानमन्त्री हराउने अभियानको सुरु भएको छ। तर राजनीतिक विश्लेषकहरू भने हराउने अभियान सफल नहुने दावी गर्छन्। आक्रोश छ, निराशा छ, तर विकल्पको लागि पनि त कुनै टिम चाहियो। जस्तो तपाईको 63 भन्दा पहिलेसम्म कांग्रेस एमालेको एक छत्र राज थियो, जे गर्ने भयो। त्यो त माओवादीले एउटा फोर्स क्रिएट गरे, त्यसै गरी मधेसबाट एउटा फोर्स क्रिएट भयो, अनि त विकल्प पाए। विकल्प दिन सक्ने कुनै फोर्स क्रिएट हुनु पर्यो, जेनेरेट हुनु पर्यो। अब कुनै ठाउँमा कुनै एउटा व्यक्तिले स्वतन्त्र उम्मेदवारी दिएर उसले एउटा स्टन्ट क्रिएट गर्ला, मान्नुहोस् जितेरै आउला, जितेर आएर के गर्ने? नारायण बिजुक्सेको पार्टी जस्तै भएर बसिरहने संसदमा, त्यो त सम्भव छैन, त्यसको कुनै अर्थ हुँदैन। केही स्वतन्त्र उम्मेद्वार र केही प्रमुख दलका नेताहरूले थालेको यो अभियानले कतिको सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी छ। तर स्थानीय तहको चुनावमा शीर्ष राजनीतिक दलका उम्मेद्वारले स्वतन्त्र उम्मेद्वारसँग भोगेको हारले भने केही न केही फरक पार्ने विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब पालो ग्लोबल अफाइर्सको। सीमित व्यक्तिले चुनाव जितिरहने, कार्यकारी पदमा पुगिरहने, पुरानै सोच पुरानै शैली, मुलुक झनझन ओह्रालो लाग्ने अवस्था। नेपालीले दशकौं भोगिरहेको पीडा, यसबाट आजित भएर नयाँ अनुहार खोज्न थालिएको छ। यसै सन्दर्भमा ग्लोबल अफाइर्समा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, शीर्ष नेताहरूप्रति यति विघ्न असन्तुष्टि बढेको किन होला? अब जो पनि अब राम्रो छु भनेर आउँछन्, अब ठाउँमा पुगेपछि थाहा छैन होइन उनीहरूको विचार किन फेरि जाँदो रहेछ, किन सिस्टमै त्यस्तो छ कि होइन। अब जो पनि ल मै गर्छु, मै राम्रो, मलाई उम्मेदवार बनाएर हजुरले जिताइनुहोस्, भोलि म यस्तो गर्छु उस्तो गर्छु। तर मैले सक्षम आफैले देखेँ होइन, राम्रो नेतालाई पनि अब उनीहरूले अब आफै भ्रष्ट गरेर अर्को मतलब भ्रष्ट गरेर आफू माथि आइजान्छन् के। इमान्दार सोझो मान्छेलाई त काउन्टिङ छैन के। त्यस्तो पनि देखेँ मैले आफ्नै आँखाले, आफ्नै गाउँमा त्यस्तो भएको होइन। अब सरहरूको मनको फिलिङहरू त अब उहाँहरूलाई सबै कुरा थाहा छ, देशमा आँखादेखि भइरहेछ, उहाँहरू बुझेर पनि बुझ्न चाहनुहुन्न भन्ने जस्तो मलाई लाग्छ। हाम्रा नेताहरू राष्ट्रिय नेता र साँच्चै एउटा राष्ट्रको र जनताको नेता बन्न सकेनन् र हाम्रा नेताहरू परिवारमुखी भए र नातावाद भए, परिवारमुखी भए र यिनीहरूसँग राष्ट्रलाई कसरी बनाउनुपर्छ, मेरो दायित्व के हो भन्ने कर्तव्य हाम्रा नेताहरूले बिर्से। त्यही कारणले जनताबाट विश्वास यिनीहरूको गुम्यो र अब कुनै पनि पार्टीका शीर्ष नेताहरूको सही आचरण म कसैको पनि देख्दिनँ। सबै नेताहरू एक न एक बदमासी नै गरिरहेका छन्। आफ्ना श्रीमतीलाई, आफ्ना ज्वाइँ छोरी भान्जा भान्जी, आफ्ना आसेपासे घरमा बस्ने नजिककालाई अब समानुपातिमा उम्मेदवारको टिकट दिने, अब उम्मेदवार प्रत्यक्ष लडाउँदा नि त्यस्तालाई लडाउने र मन्त्री बनाउँदा, राजदूत बनाउँदा एउटा जुनसुकैमा पनि यिनीहरूको देशप्रति र जनताप्रति इमान्दारिता छैन। हामीले केही गर्न नसके पनि हाम्रो स्वरबाट बुझ्न सक्ने मान्छेहरूले बुझेर त्यसलाई अलि समायोजन गर्न सके, यताउति गरे तैपनि केही हुन्थ्यो कि भन्ने हो, त्यो आशा हामीलाई पलाउँदैन। र अहिले त गणतन्त्र भनिन्छ, कहीँ पनि यो सरकार भएको र कहीँ एउटा सरकारी संयन्त्रबाट जनताहरूले सुरक्षा पाएको ठाउँ कुनै निकाय नै देख्दिनँ मैले त। म एउटा यही पीडित, मेरो पोखरा हो, यही पीडित विषयमा नि म यहाँ न्याय पाउँछु कि भनेर आएँ। 2 महिना 2.5 महिना हो यहाँ बसेको। मन्त्रालयमा बस्न पाइँदैन, सचिवहरूसँग भेट्न पाइँदैन, मन्त्रीहरूलाई भेट्न पाइँदैन, जहाँ पनि नाता गोता र एउटा पार्टीको कुरो लिएर जानुपर्ने। नेताहरूलाई जनताको माया भएन, उनीहरू आफू परिवार नाता कृपावाद आफ्नो आसेपासे झोलेलाई भयो, देशको माया कसैलाई भएन। सबैजना राजनीतिक दलहरू कोही भारतमुखी भए, कोही युरोपियन युनियनमुखी भए, कोही चाइनामुखी भए, नेपालमुखी देशमुखी कोही पनि भएन। यो पृथ्वीनारायण शाहले आर्जन गरेर राखेको देश हो। अब यहाँ टुक्रिने खेल भइरहेको छ। अहिले तपाईँले हेर्नुहोस् युरोपियन युनियनले के चाहेको छ। अमेरिकाको MCC पछि अमेरिकाको हाई प्रोटोकलको मान्छे कतिचोटि आइरहेका छन्। हिजो भर्खर को आइरहेका छन् यहाँ, किन हो कसैको पनि माया भएन। यिनीहरू कसरी हुन्छ, आफ्नो कुम्लो बेच्ने, आफ्नो आसेपासेलाई गर्ने, गोरु बेचेको मान्छेलाई पनि आफ्नो सपोर्ट गर्ने। अब यो सबै तपाईँ युरोपियन युनियनको तपाईँको उसको यो आधिकारिक रक एजेन्ट भए यो जनताप्रति। अनि त्यही भएर जनताले गरेको छैन, त्यही भएर जनताले चाहिँ एउटा रिभोल्युसन खोजिरहेको छ अहिले। बाँके कोहलपुरका 21 वर्षीय सर्जन विकको हत्या गरेको सम्बन्धमा पक्राउ परेका 6 जनालाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सार्वजनिक गरेको छ। ठूलो रकमको बिमा गरेर युवकको हत्या गरी भुक्तानी समेत लिइसकेका 6 जना दोषीहरूलाई प्रहरीले सार्वजनिक गरेको हो। घटना हो 2078 साल 2 वैशाखको। बाँकेको कोहलपुर निवासी 21 वर्षीय सर्जन विकको 2 वैशाखमा मोटरसाइकल दुर्घटना हुन्छ र उनको मृत्यु हुन्छ। राति अन्दाजी 11 बजे बाँके जिल्लाको बैद्यनाथ गाउँपालिका 6 ललितपुरको भित्री सडकमा उनी चढेको मोटरसाइकललाई विपरीत दिशाबाट आएको मिनी बसले ठक्कर दिन्छ। त्यही दिन बाटोमा लडेको अवस्थामा स्थानीय र प्रहरीले विकलाई फेला पार्छन् र कोहलपुर अस्पताल लान्छन्। अस्पतालमै उनको निधन हुन्छ। तर प्रहरीले करिब 1 वर्षपछि विकको दुर्घटनामा परि मृत्यु नभएर सुनियोजित फिल्मी शैलीमा
हत्या गरिएको पुष्टि गरेको छ। त्यसो त प्रहरीलाई सुनियोजित तवरले विकको हत्या भएको थाहा पाउन 1 वर्ष नै लाग्यो। हो दर्शकवृन्द, विकको दुर्घटनामा परेर नभई सुनियोजित तवरले हत्या भएको रहेछ र त्यो पनि अरूले नभएर आफ्नै श्रीमती सपना मल्लले ग्रेन्ड डिजाइन गरेर। 78/1/2 गते 1 वर्ष अगाडि चाहिँ 11 बजेको समयमा चाहिँ कोलपुरमा सर्जन विक भन्ने 21 वर्षको एकजना युवालाई चाहिँ बलबल लोड गराउन भनी चाहिँ V10 17-25 नम्बरको मोटरसाइकलमा लिएर गइन्छ। तर भित्री सडकमा गइसकेपछि टोपबहादुर राणा छेत्रीले अब चलाइ ल्याएको चाहिँ V1 नम्बरको मिनी बसले ठक्कर दिई घाइते बनाई बाटोमा लडेको अवस्थामा स्थानीय तथा प्रहरीले फेला पारी रेस्क्यु गरेको अवस्था छ। त्यसो त विकलाई ठक्कर दिने मिनी बसका चालक टोप बहादुर राणा छेत्रीमाथि सवारी ज्यान मुद्दा जिल्ला अदालत बाँकेमा दर्ता पनि भयो। अदालतले छेत्रीलाई 30 दिन कैद र 2000 रुपैयाँ जरिवानाको फैसला पनि सुनायो र पछि उनी रिहा भए। तर उनी त पैसाको प्रलोभमा मान्छे मार्दै हिँड्ने रहेछन् र उनको पनि संलग्नतामा भवितव्य नभएर योजनाबद्ध अपराध घटाउन संलग्न भए। घटना यसरी खर्च। प्रहरीले पक्राउ गरेका मध्ये आरती भनिने ललिता सापकोटाले सपना मल्ल र अर्का गेम डिजाइनर सञ्जीव अर्याललाई भेट गराउँछन्। उनीहरूको त्यहीबाट एउटा अस्ट्रेलिया लिएर जाने पुरुष खोज्ने र मल्ललाई डिपेन्डेन्टमा अस्ट्रेलिया पठाउने योजना रच्छन्। त्यसपछि मल्ल विभिन्न समयमा काठमाडौँ आएर सिप सिक्दै गर्छिन्। त्यसपछि 2077 फागुन 28 गते पहिलो पटक मृतक सर्जन विकसँग भेट हुन्छ। विक आफू पनि अस्ट्रेलिया जान खोजिरहेका हुन्छन्, तर आर्थिक अभावमा उनले रकम जोह गर्न सकिरहेका हुँदैनन्। त्यति नै बेला भेटिएका अर्याल र मल्लले सम्पूर्ण खर्च बेहोरेर अस्ट्रेलिया लैजाने तर डिपेन्डेन्टमा मल्ललाई पनि लिएर जानुपर्ने शर्त राख्छन्। विक त्यो कुरामा राजी हुन्छन् र चैत 2 गते उनीहरूको विवाह हुन्छ। विकलाई उनीहरूले अब बिमा गराउनतर्फ लाग्छन्। सार्वजनिक जीवन बिमा रिलायन्स इन्सुरेन्स कम्पनी कोहलपुरबाट फागुन 28 गते 1 करोड 20 लाखको र 70 लाखको एडीबी अर्थात् एक्सिडेन्टल डेथ बेनिफिट बिमा गर्छन् 25 वर्ष अवधिको। बिमा प्रहरीले पक्राउ गरेका सरदार अहमद खाले गर्छन्, अर्थात् उनी पनि घटनामा संलग्न छन्। आश्चर्य लाग्दो कुरा त यो छ कि उक्त बिमाको प्रिमियम सञ्जीव अर्यालले तिरिदिन्छन्। त्यसबेला पहिलो शुल्क भुक्तानी अर्यालले 5,40,000 तिर्छन्। अब उनीहरू आफ्नो योजना मुताबिक विकलाई अस्ट्रेलिया पठाउने नभएर उनको दुर्घटना गराएर मार्ने र बिमा बराबरको रकम कुम्ल्याउने दिशातिर लाग्छन् र 2 वैशाखमा सवारी दुर्घटनाको नाटक मञ्चन गराउँछन्। हामीलाई चाहिँ अलिकति शङ्कास्पद कुरो छ भनेर पुनर्बिमा कम्पनीबाट केही सूचना प्राप्त भयो। मृतक सर्जन विक जुन एक्सिडेन्टमा मर्नु भएको थियो बसले हानेर, उसको चाहिँ सावधिक जीवन बिमा र म्यादी जीवन बिमा बापतको दाबी भुक्तानी रकम रु 2 करोड 50 लाख रुपियाँ मृतकको नाममा चाहिँ त्यति भुक्तानी भनेको मतलब बिमा कम्पनीमा एउटा त 5 लाख क्षतिपूर्ति जुन कानुन बमोजिम पाउने कसैले बुझेर लग्यो, तर मृतकको नाममा चाहिँ 2 करोड 50 लाख चाहिँ जीवन बिमाको रकम चाहिँ भुक्तानी भएको देखियो र उनकी मृतकको श्रीमती भनिएकी सपना मल्लले बुझेको देखियो। विकको मृत्युपछि उनकी पत्नी सपना मल्लले रिलायन्स लाइफ इन्सुरेन्सबाट 2 करोड 50 लाख रुपैयाँ 2078 साल साउन 14 गते बिमा भुक्तानी लिएकी थिइन्। भुक्तानी पछि गत पुस 30 गते नेपाल पुनर्बिमा कम्पनीले विकको घटना शङ्कास्पद भएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरोलाई पत्रचार गर्छ। तबबाट मात्रै प्रहरीले घटनालाई अनुसन्धान गर्न सुरु गर्यो। सोही आधारमा ब्युरोले गरेको अनुसन्धानबाट उक्त घटना षड्यन्त्रपूर्ण रहेको ठहर गर्यो र प्रहरीले यस घटनामा संलग्न सपना सहित 4 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। घटनाक्रमहरू हेर्दाखेरि के देखिन्छ भने
मृतकको जुन मरेको व्यक्तिको 77/11/5 कामना सेवा विकास ब्याङ्कमा चाहिँ खाता खोलेको हुन्छ। यो उही कोहलपुरमा सपना मल्लको खाता खोलेको कामना सेवा विकास ब्याङ्क 2 जनाको खाता सञ्जीवले खोलिदिएको छ। मृतकको खाता पनि सपना मल्लको पनि खाता, सपना मल्लको 11/12 मा अनि उसको मृतकको चाहिँ 11/5 मा छ। त्यो दुईटै खाता चाहिँ सञ्जीव भन्नेले खोलिदिएको छ। अब जीवन बिमामा चाहिँ अब उसको मृतकको जीवन बिमा गरिन्छ 11/28 मा, जसमा इच्छाइको व्यक्तिमा सपना मल्ल राखिन्छ, जबकि त्यो बेलासम्म बिहा दर्ता भएको हुँदैन। प्रथम शुल्क तिरेको 77/11/28 मै तिरिन्छ। अब बिहा दर्ता चाहिँ 12/2 मा हुन्छ। पहिले इच्छाइको व्यक्तिमा श्रीमती भनेर राखियो, तर बिहा दर्ता चाहिँ 12/2 मा भयो। अब 12/2 मा भइसकेपछि 78/1/2 मा 1 महिनापछि दुर्घटना हुन्छ र बिमा भुक्तानी 78/4/14 मा 2,50,00,000 रुपियाँ हुन्छ। बिमा बापत सपनाले भुक्तानी लिएको 2,50,00,000 मध्ये सञ्जीवले 80 लाख रुपियाँ लिएका थिए। त्यसै गरी सपनाकी आमा छवि कुमारी खत्रीलाई 17,43,000, दीपक केसीलाई 60 लाख दिएर सपनाले 86,89,000 रुपियाँ आफूले राखेकी थिइन्। घटनामा बिमा अभिकर्ता सरदार अहमद खान मात्रै नभएर उनको मोटरसाइकल पनि प्रयोग भएको छ। त्यस राति विकले खाको मोटरसाइकल लिएर हिँडेका थिए। यता प्रहरीले भने गत साउन 9 गते सपनालाई दिल्ली हुँदै जापान जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। यसरी करोडौंको लोभमा विकला अस्ट्रेलिया लाने प्रलोभ देखाएर नक्कली विवाह दर्ता गरेर बिमा गरेपछि अन्तिममा सुनियोजित हत्या गरियो, जसमा संलग्न मल्लसहित 5 जनालाई प्रहरीले शुक्रबार सार्वजनिक गरेको छ। ब्युरो रिपोर्ट, ग्लोबल टेलिभिजन। प्रहरी हिरासतमा रहेकी महिलालाई दुर्व्यवहार गरेको आरोपमा 100 पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरको मुद्दा शाखामा कार्यरत असै प्रवीण चौलगाई पक्राउ परेका हुन्। प्रहरी हिरासतमा रहेकी एक महिलालाई बिहिबार राति दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका हुन्। उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता मधुसूदन न्यौपानेले जानकारी दिनुभयो। त्यो आरोपित प्रहरी अधिकृतलाई पनि नियन्त्रण राखेका छौँ अनि त्यो पीडित हिरासतमा भएको मान्छेलाई उनीहरूले वकिलहरू भेटाएर के कसो भयो बुझेर आफ्नो चाहिँ के भन्छन् परेको मर्का अनुसारको जागिर मागे जागिर मागेका छौँ। आउला अब त्यही त उनीहरूले चाहिँ अब जागिर लिएर आएको छैनन्। अब उनीहरूलाई चाहिँ आश्वस्त पार्ने जागिर ल्याउ कारबाही हुन्छ भन्ने काम भइरहेको छ, केही छैन। इलाका प्रहरी कार्यालय कोहलपुरको मुद्दा शाखामा कार्यरत चौलगाईले सोधपुछका क्रममा महिलालाई दुर्व्यवहार गरेको आरोप लागेको छ। बहुविवाह गरेको कसुरमा साउन 11 गते महिलालाई प्रहरीले पक्राउ गरेको थियो। बिहिबार राति 2 बजे असुवाईले महिलालाई सोधपुछ गर्न भन्दै आफ्नो कार्यकक्षमा लगेको आरोप लागेको छ। अब पालो इकोनोमिक न्यूजको। सहकारी संस्थाका सञ्चालकले 40 लाख रुपैयाँ बढी रकम लिएर फरार भएपछि बचतकर्ताहरूको विचल्ली भएको छ। भान्टाबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालकले 300 बढी बचतकर्ताको रकम 4 वर्ष बित्दा समेत आफूहरूले जम्मा गरेको बचत सहकारीबाट फिर्ता नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। रकम फिर्ताको माग गर्दै सरकारवाला निकाय धाउँदा हैरान भएको अन्तिम विकल्पका रूपमा सडक आन्दोलन रोजेको बताएका छन्। आन्दोलित बचतकर्ताले पूर्व पश्चिम राजमार्गको भान्टाबारी खण्डमा सडक अवरोध गरेर प्रदर्शन समेत गरेका छन्। आउन मान्दैनन्। अब हामी के गर्नु, कसो गर्नु, कहाँ पुग्दा हाम्रो पैसा हामीले दुःख गरेर कमाएको पैसा कसरी उपलब्ध हुन्छ? कोठीको केकरो अंगना बुढका केकरो थरिया मेलका कोही पनि छैन, सबका पता गरे तना तना करके जर के आए मुसीबत पर्ले एको पैसा न दे रहल छै। सबको पैसा चपुत चपुत का भए गेले। सरकार प्रणाम करे छी। यता सहकारी संस्थाका एजेन्टका रूपमा रहेका बचत
सङ्कलनकर्ता सूर्यनारायण शाहूले आफूले स्थानीयबाट बचत सङ्कलन गरी रकम जम्मा गरे पनि सहकारी संस्थाले भुक्तानी दिने भनी आनाकानी गर्दै आएको बताउनुभयो। आज 300 जनाको मेरो जिम्मामा खाता थियो, ब्यारेदेखि भान्टाबारीसम्म छ। म माग्दाखेरि मलाई कहिले पैसा पनि दिँदैन। यता सहकारी संस्थाका सञ्चालक समूहले भने बचतकर्ताबाट सङ्कलित रकम लगानी गरेको हुँदा रकम उठ्न ढिला भएकाले भुक्तानी दिन समस्या परेको बताएको छ। सञ्चालक समितिका अध्यक्ष मनोज यादवले संस्थाले प्रवाह गरेको ऋण र जम्मा गरेको रकमका सवालमा बचतकर्तासँग मतभेदको अवस्था सृजना हुन पुग्दा अवस्था सहज बन्न पुगेको बताउनुभयो। चन्द्रगिरी केबल कारले आफ्नो सेवा सुरक्षित भएको भन्दै निश्चिन्त रहन सेवाग्राहीलाई आग्रह गरेको छ। केबल कार असुरक्षित बनेको समाचार प्रकाशन र प्रसारण भएको बताउँदै सेवाग्राहीलाई सुरक्षित यात्रा गराउन आफूहरू तत्पर रहेको केबल कार सञ्चालक समितिले बताएको छ। समितिका अध्यक्ष चन्द्र ढकालले सेवाग्राहीलाई गुणस्तरीय सेवा दिन आफूहरू तत्पर रहेको बताउनुभयो। यो केबल कारलाई एउटा प्रोजेक्ट मान्दाखेरि डोपलमेयरको करिब 20,000 चाहिँ प्रोजेक्टहरू यस्तै चन्द्रगिरी जस्ता 20,000 प्रोजेक्ट वर्ल्डभरि चाहिँ वास्तवमा छरिएको चाहिँ छ। र यो टेक्नोलोजी यस्तो टेक्नोलोजी हो भन्नाले यहाँलाई भन्नुपर्दाखेरि वास्तवमा चाहिँ केबल कार चाहिँ को यो मलाई लाग्छ वान अफ द बेस्ट चाहिँ भन्नाले ऊ चाहिँ हो। अध्यक्ष ढकालले केबल कार चल्दै रोकिए कुनै समस्या नहुने बताउनुभयो। विद्युत आपूर्तिमा समस्या देखिएको बेला जेनेरेटरबाट समेत सेवा दिने ढकालले बताउनुभयो। जेनेरेटरले समेतले काम नगरे आकस्मिक ड्राइभ मार्फत सेवाग्राहीलाई सेवा दिने व्यवस्था रहेको उहाँले बताउनुभयो। अब पालो इन्टरनेशनल न्यूजको। युक्रेनी सेना दक्षिणी सहर खर्सोन फिर्ता लिन अघि बढेपछि रुसी सेनाले उत्तर तथा पूर्वी युक्रेनमा आक्रमण तीव्र बनाएको छ। रुसी सेनाले युक्रेनी राजधानी किभ लगायतका सहरमा आक्रमण तीव्र बनाएको हो। युक्रेनको मध्य क्षेत्रको क्रोफिनभिन्स्की सहरमा रुसी मिसाइल आक्रमणबाट कम्तीमा 5 जनाको मृत्यु भएको छ। सोही आक्रमणमा परि 26 जना घाइते भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। पूर्वी सहर बाखमतमा 3 जनाको मृत्यु भएको छ। खर्सोन पुनः नियन्त्रण गर्ने उद्देश्यले युक्रेनी सेनाले खर्सोनको मुख्य पुलमा अमेरिकाले दिएको लामो दूरीको क्षेप्यास्त्र प्रहार गरेपछि रुसी सेनाले अन्यत्र आक्रमणमा बढाएको हो। युक्रेनले खर्सोनको एन्टोनेभेस्की पुलमा प्रहार गरेकाले रुसी सेना त्यहाँबाट अन्यत्र जान अप्ठ्यारोमा परेको जनाइएको छ। तर पुलमा युक्रेनी आक्रमण लगतै रुसी सेनाले त्यहाँ पन्टुन ब्रिज बनाइरहेको जनाएको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। विशेष समितिको 17 दिनको अनुसन्धानले पूर्व अर्थमन्त्रीलाई निर्दोष देखायो। एमालेको सहमति बीच प्रतिवेदन संसदमा पेश। अमेरिकी सहायक विदेश मन्त्री लुले भेटे प्रधानमन्त्रीलाई। एसपीपी अस्वीकारको पत्र पठाइसकेको परराष्ट्र मन्त्रीको प्रतिक्रिया। सामाजिक सञ्जालमा आम चुनावमा पूर्व प्रधानमन्त्री हराउने अभियान तीव्र। पुरानै अनुहारले मुलुक अघि नबढ्ने तर्क। बीमाको 2.5 करोड लिन 1 वर्ष अघि बाँकेका एक युवकको हत्या भएको खुलासा। 6 जना पक्राउ। र खर्सोन फिर्ता लिन अघि बढेपछि युक्रेनमा रुसको आक्रमण तीव्र। 5 जनाको मृत्यु, 26 घाइते।
ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।